नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। औद्योगिक क्षेत्रबाट निस्कने प्रदूषणको उचित व्यवस्थापन गर्न महानगर प्रमुख आचार्यको भनाई। प्लास्टिक जलाउनेलाई कारबाही गरिने। गण्डकी प्रदेशमा संसदीय समिति गठनमा ढिलाइ। समयमा दलीय सहमति हुन नसक्दा मिनी संसद अपूर्ण। मानवीय कारण प्राकृतिक सम्पदामा असर परेको मन्त्री गुरुङको भनाई। नारायणी नदी सम्मेलनले प्रदेशको जलस्रोत नीति बनाउन सघाउ पुग्ने विश्वास। हिमालपारीको जिल्ला मनाङमा पर्यटकको वृद्धि। एकै महिनामा 42 देशका पर्यटक मनाङमा। र पोखरामा प्रदेश स्तरीय खुला आर्चरी प्रतियोगिता हुने। प्रतियोगिता फागुनको 5 देखि 6 गतेसम्म चल्ने। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं प्रदूषणको उचित व्यवस्थापन गर्ने महानगर प्रमुख आचार्यको योजना प्रसङ्गबाट। पोखरामा बढ्दो वातावरणीय प्रदूषणलाई ध्यानमा राखी प्लास्टिक जलाउनेलाई महानगरपालिकाले कारबाही गर्ने भएको छ। पोखरा औद्योगिक क्षेत्रमा वातावरणीय प्रदूषणको हालको अवस्था पत्ता लगाउन विज्ञ टोली बनाइने भएको छ। औद्योगिक क्षेत्रबाट निस्कने धुलो, धुवाँ, ढल तथा वातावरणीय प्रदूषणको उचित व्यवस्थापनका सम्बन्धमा पोखरा महानगरपालिकाद्वारा आयोजित छलफल कार्यक्रममा यस्तो समझदारी भएको हो। टोलीले वातावरणीय प्रदूषणको अवस्थाका बारेमा प्रतिवेदन तयार गरी बुझाउनेछ। पोखरामा पछिल्लो समय वातावरणीय प्रदूषण बढेको प्रति गहिरो चिन्ता व्यक्त गर्दै महानगरपालिका प्रमुख धनराज आचार्यले मानिसको स्वास्थ्यमा आउन सक्ने जोखिमहरूको न्यूनीकरणका लागि थप सचेतना सहित सजगताको आवश्यकतामा जोड दिनु भएको छ। अहिले प्लास्टिक चाहिँ कसैले बालेको पाएमा त दण्डनीय हुन्छ, त्यसको लागि त हामी तत्कालै कारबाही गर्छौँ। प्लास्टिक चाहिँ सबभन्दा सिरियस इस्यु हो। भर्खरै एकजना अघि यहाँ हाम्रो मिटिङ सुरु हुनुभन्दा अगाडि चाहिँ एकजना जर्मनीको एकजना डाक्टर जो चाहिँ पोखरा आएर 10 दिन बस्नु भएको छ, उहाँले सिरियसली लेकसाइड क्षेत्रमा प्लास्टिक बालेको देखेर उहाँले चाहिँ त्यो रुँदै एउटा कमेन्ट लेखेर पठाउनु भएको छ। पोखरा औद्योगिक क्षेत्रमा रहेका सम्बन्धित उद्योगहरूबाट हुने वातावरणीय प्रदूषणको मूल्याङ्कन र निराकरणका लागि गर्नुपर्ने उपायहरू नै मुख्य विषय बनेको प्रमुख आचार्यले बताउनु भयो। यसका लागि सबैभन्दा पहिले प्रविधियुक्त ट्रिटमेन्ट प्लान्ट स्थापना गर्नुपर्दछ। उपयुक्त स्थानमा जग्गाको प्रबन्ध गरी प्रविधियुक्त ट्रिटमेन्ट प्लान्ट स्थापना गर्नुको विकल्प नभएको उहाँले बताउनु भयो। प्लास्टिक जलाउने जो कोहीलाई महानगरपालिकाले तत्कालै कारबाही गर्ने प्रमुख आचार्यले बताउनु भयो। ट्रिटमेन्ट प्लान्ट त पक्कै पनि छ औद्योगिक क्षेत्रमा, त्यत्रो ठुलो औद्योगिक क्षेत्रमा एउटा पनि संरचना ट्रिटमेन्ट प्लान्टलाई लोकेसन नराखेको भन्ने त पक्कै छैन। भइरहेको नचलेको छ भने त्यसलाई चाहिँ फेरि चलाउनु पर्यो, अथवा अहिले त धेरै उपकरणहरू आएको होला नि त। 20 वर्ष अगाडि बनाएको संरचना र अहिलेमा त एकदम इक्विपमेन्टहरू पनि नयाँ होला। म त्यो विषयको विषयका होइन, त्यो बारेमा जान्ने कुरा गर्छु। तर हामीले औद्योगिक क्षेत्रभित्र एउटा जति पनि त्यहाँबाट निस्कने केमिकल र फोहोर पानीहरू छ अथवा प्रयोग गरिएको पानी छ, त्यसलाई हामीले बाहिर ढलमा निकाल्नुभन्दा अगाडि ट्रिटमेन्ट गरेर मात्रै निकाल्नु पर्यो। त्यसका लागि चाहिँ एउटा जमिनको व्यवस्थापन हामी गरौँ। छलफलमा सहभागी पोखरा औद्योगिक क्षेत्र उद्योग संघका अध्यक्ष सुरेश श्रेष्ठले यस विषयमा आफूहरू गम्भीर रहेको बताउनु भयो। पोखरा औद्योगिक क्षेत्र व्यवस्थापन समितिका प्रमुख किशोर कुमार पाण्डेले वातावरण सुधारका लागि आवश्यक सहकार्य गर्न आफूहरू तयार रहेको स्पष्ट पार्नुभयो। गण्डकी प्रदेश कास्कीमा प्रदेश सभा गठनको 1.5 महिना पुग्दा पनि मिनी संसद भनेर चिनिने संसदीय समिति गठन हुन सकेको छैन।
केही विधेयक प्रदेशसभा मार्फत मात्र पारित गर्नुपर्ने अवस्था छ। प्रदेशसभा नियमावलीले गण्डकीमा 4 वटा मात्रै संसदीय समितिको परिकल्पना गरेको छ। प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरूले कुनै समितिको सभापति लिने भनेर टुङ्गोमा नपुग्दा समिति गठनमा ढिलो भएको हो। समिति गठनप्रति सत्ता र प्रमुख प्रतिपक्ष मौन छ। कांग्रेस सांसद भोजराज आचार्यले समिति गठनमा ढिलो भइरहेको विषयमा संसद बैठकमा बोलेको बताउँदै कार्यान्वयन भने भएको जानकारी दिनुभएको छ। सभामुख कृष्ण प्रसाद धितालले दलहरूबीच सहमति जुटाएर समिति गठन हुने बताउनु भयो। मन्त्रालय घटेपछि समितिको नाम हेरफेर गर्नुपर्ने बताउँदै उहाँले नियमावली संशोधन समिति आवश्यक रहेको बताउनु भयो। संशोधन समिति बनाएपछि मात्र समिति गठन हुने उहाँको भनाइ छ। प्रमुख प्रतिपक्ष कांग्रेसले सार्वजनिक लेखा समिति स्वतः पाउने र राप्रपाले पनि एउटा समिति सभापति मागेको छ। त्यो दावी कायमै राखे अझै संसदीय समिति गठन लम्बिन सक्ने प्रदेशसभा सचिवालयका सचिव हरिराज पोखरेलले बताउनु भयो। सरकारमा पनि 2 वटा मात्र मन्त्री भएकाले समितिको सभापतिमा दावी रहने माओवादी संसदीय दलका प्रमुख सचेतक सुशीला सिंखडा बताउनुहुन्छ। प्रदेशसभाले सभामुख अध्यक्ष रहने कार्यव्यवस्था परामर्श समिति समेत बनाएको छैन। प्रदेशमा विधायन, अर्थ तथा विकास, प्रदेश मामिला र सार्वजनिक लेखा समिति गठन गर्नुपर्ने हुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 9 पृथ्वी चोकमा 146औं लखन थापा स्मृति दिवस मनाइएको छ। जहानीय राणा शासन विरुद्ध पहिलो जनविद्रोहको सूत्रपात गरेका नेपालको पहिलो शहीद लखन थापा मगर लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदको स्मृतिमा कार्यक्रम आयोजना गरिएको हो। नेपाल मगर संघ जिल्ला समन्वय समिति कास्कीले आयोजना गरेको स्मृति सभामा विभिन्न वक्ताले शहीद लखन थापाको योगदानबारे चर्चा गरेका थिए। कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री रोशन गाहा मगरको पनि उपस्थिति रहेको थियो। गण्डकी प्रदेशका कृषि, ऊर्जा तथा जलस्रोत मन्त्री वेदबहादुर गुरुङले मानवीय कारण प्राकृतिक सम्पदामा असर परेको बताउनु भएको छ। सहमति संस्थाको आयोजनामा नवलपरासीको गैडाकोटमा सुरु भएको नारायणी नदी सम्मेलन 2023लाई सम्बोधन गर्दै स्वच्छ पानी मानव जीवनका लागि अपरिहार्य रहेको बताउनु भएको हो। उहाँले यसको संरक्षणमा सबै तह र तबकाबाट लाग्नुपर्नेमा जोड दिनुभयो। मन्त्री गुरुङले नारायणी नदी सम्मेलनले प्रदेशको जलस्रोत नीति बनाउन सघाउ पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रोशन बहादुर गाहा थापाले विगतमा प्रदेश सरकारले गरेका कार्यको समीक्षा गरी आगामी योजना बनाई काम गर्ने बताउनु भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा पोखरामा मंगलबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री थापाले विगतमा छुटेका जनपक्षीय योजनाहरू आगामी दिनमा समावेश गरी कार्यान्वयन गर्ने पनि स्पष्ट पार्नु भएको छ। विरोधको निम्ति विरोध गरेका चाहिँ होइन, तर अहिले तत्कालीन सरकारले विनियोजन गरेको रकमलाई अहिले हामी निर्वाचित भएर आइसकेपछि त्यसमा केही कुराहरू त्यहाँ देखियो। असारमा विनियोजन गरेको अर्थमन्त्रीले घोषणा गरेको बजेटलाई अहिलेसम्म कतिपय योजनाहरू सम्झौता पनि भएको छ। कतिपय योजनाहरू त्यो नाम कहाँनिरको, कुन जिल्लाको हो, त्यो जिल्लाको पनि कहाँनिरको, कुन पालिकाको हो, कुन वडाको, त्यो पनि थाहा छैन। अनि त्यो योजनाको नाम त लेखिया छ, तर त्यो योजनाको नाम लेखिँदाखेरि त्यो त्यहाँ स्थायी रूपमा बसोबास गर्ने उपभोक्ताहरूलाई त्यो नामै थाहा छैन। यी 2-4 वटा मात्रै होइन, यस्ता धेरै योजनाहरू छन्, यसैको निम्ति गरे हो। तर तत्कालीन सरकारले ल्याएको सबै योजनालाई हुबाहु रूपमा चाहिँ नि हामीले रकमदान गरेर यसलाई अन्यत्र लान खोजिए चाहिँ होइन, यसलाई अन्यत्र ढङ्गबाट यसलाई सोचिनु हुँदैन। त्यसो भएको हुनाले प्रतिपक्षका साथीहरूलाई पनि हामीले त्यस्तो बेठिक गर्दैनौँ, तपाईँहरूसँग पनि सहमति गरेर सहकार्य गरेर हामी जानेछौँ भनेर त्यो सहमतिका साथ लिखितै नभए पनि अब मौन बसेपछि त सहमत छ भन्ने कुरा त बुझिन्छ नि हजुर।
पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका पोखरा 25 हेम्जाका एक दम्पतिको 1 महिनापछि अन्त्येष्टि गरिएको छ। त्यस्तै अर्की एक महिलाको मंगलबार अन्त्येष्टि गरिएको छ। दुर्घटनामा ज्यान गुमाएका हेम्जा निवासी राजन सापकोटा र उनकी श्रीमती अनिसा बानिया सापकोटाको हेम्जा सेती नदी मराङ घाटमा अन्तिम संस्कार गरिएको हो। अनिसाको शव पहिचान गर्न समस्या भएपछि अन्तिम संस्कार गर्न ढिलो भएको हो। डीएनएको रिपोर्ट प्राप्त भएपछि शव यात्रा सहित अन्तिम संस्कार गरिएको मृतकका काका प्रकाश चन्द्र सापकोटाले जानकारी दिनुभयो। डीवी परेर अमेरिका बस्दै आएका राजन गत वर्ष विवाह गरेर फर्किएका थिए। विवाहको पहिलो वार्षिक उत्सव मनाउन उनी पुस 30 गते नेपाल आएका थिए। उनलाई लिन श्रीमती अनिसा काठमाडौँ गएकी थिइन्। पोखरा फर्कने क्रममा उनीहरू चढेको विमान अवतरणका क्रममा विमानस्थल नजिक सेती खोजमा दुर्घटना भएको थियो। यति एयरलाइन्सको विमान दुर्घटनामा परि 72 जनाले ज्यान गुमाएका थिए। यसैगरी सोही जहाज दुर्घटनामा परि दिवंगत पोखरा 21 दोविल्ला निवासी 24 वर्षीय सबिना रायमाझीको मंगलबार अन्त्येष्टि गरिएको छ। त्यस्तै पोखरा 21 स्थित सेती नदीको दोविल्ला घाटमा सबिनाको अन्त्येष्टि गरिएको उनका पारिवारिक सदस्यले जनाएका छन्। जहाज दुर्घटनामा परेकी सबिनाको शव पहिचान हुन नसकेपछि माघ 3 गते डीएनए परीक्षणका लागि काठमाडौँ लगिएको थियो। डीएनएको रिपोर्ट सोमबार प्राप्त भई परिवारले शव बुझे लगत्तै मंगलबार अन्त्येष्टि गरिएको हो। मुलुकमा यस वर्ष हिउँदे वर्षा भएको छैन। लामो खडेरीले गर्दा खेतबारीका बाली सुकेका छन्। चौरको घाँस र वनस्पति पनि सुक्खाले गर्दा आगोले छिट्टै टिप्ने र जंगलमा डढेलो लाग्ने खतरा बढेको छ। हुरी बतासको सम्भावना पनि छँदैछ। यस्तो अवस्थामा आगलागीका कारण विपद आइपर्न सक्छ। त्यसबाट बच्नका लागि समयमै सावधान भई पूर्व तयारी गर्नुपर्ने आवश्यकता छ। यसतर्फ सरकारी निकाय स्थानीय तहका साथै नागरिकले के तयारी गर्नुपर्छ भनेर हामीले पोखरा महानगरका नागरिकलाई सोधेका छौं। हेरौं उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा। प्राकृतिक प्रकोप आइसक्नुभन्दा अगाडि नै पूर्व तयारी गरेर त्यसलाई चाहिँ न्यूनीकरण गर्न सके सबैभन्दा राम्रो। र त्यसको लागि चाहिँ अब अहिले पानी परेको छैन, अहिले आग लागेको सम्भावना अलि बढी छ। त्यसको लागि चाहिँ प्रज्वलनशील पदार्थहरू चाहिँ जस्तै चुरोटहरू खाएर जतासुकै नफाल्ने हैन, जनस्तरबाट पनि यो गर्न जरुरी छ। त्यसको साथसाथै बाढी पहिरो जस्ता कुराहरूमा संस्थागत रूपमा चाहिँ पूर्व तयारी भएर बसियो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसको लागि अब आगलागी हुनुभन्दा पहिला त्यसको लागि पूर्व तयारीहरू गरेर आगलागी हुने बित्तिकै त्यसको लागि दमकलहरू समयमा पुगोस् हैन, आगोहरू निभाओस्। अनि दमकल सँगसँगै त्यसको लागि दक्ष जनशक्तिहरू भयो भने हैन, आगोहरू निभाउनमा अरू आपत विपदको अवस्थामा राम्रो हुने थियो। विपदको टाइममा गर्नुपर्ने कामको गर्दैमा हामी त हुन त 24 घण्टा सडकमा खटिएका हुन्छौँ। 24 घण्टा नै हाम्रो लागि नै त्यस्तै समय नै रहन्छ। बिरामी बोकेर हिँडेको एम्बुलेन्स वा दमकल जेको लागि हुन्छ। तर विशेष गरी भने खडेरीको समय भने आगलागी तथा अन्य बाढी परेको ठाउँमा हाम्रो चाहिँ व्यवस्थापन चाहिँ सडकमै खटिनु हुँदा सडकमै नै हाम्रो व्यवस्थापन हुन्छ। र अहिले यहाँले भनेको लागि के कस्तो तयारी हुँदा भने हाम्रो लागि चाहिँ सडकमा खसिने टोलीलाई 24 घण्टा अलर्ट नै रहन्छ। यसको लागि चाहिँ विपदको लागि खटिनुको लागि र थप कार्यालयमा पनि थप टोलीहरू अलर्टमा राखिन्छ भने अब पानीको अथवा आगो लागेको समयमा चाहिने कुराहरू जस्तो पानी ट्याङ्कीहरूको लागि, पानी ट्याङ्करको लागि चाहिँ समन्वय गर्ने कुराहरू र उहाँहरूलाई समयमा पानी पुर्याउन सक्ने कुराहरू र उहाँहरूको लागि पनि हामीले समयमा जानकारी गराउने कुरा पनि हामी तर्फबाट रहन्छन्। विपदको बेला, सङ्कटको बेला, आपतको बेला विपद प्रभावितहरूलाई तुरुन्तै राहत चाहिँ उपलब्ध गराउनको निमित्त सबै परिवारसम्मलाई हाम्रो जाने पूर्व तयारी हुन्छ। हाम्रो नियम छ, आफ्नो नीति नियम चाहिँ छ। अब के दिने भन्ने चाहिँ कुराहरू त्यो नीति नियमभित्र रहेर सबै परिवारलाई हामी जाने एकदम अलरेडी हामी चाहिँ स्ट्यान्ड बाई रहेका हुन्छौँ। अनि त्योभन्दा बढी अब सबैभन्दा बढीलाई चाहिने चाहिँ त्यस्तो अवस्था भयो भने यो संस्थाको इमेज उठेको छ, विश्वास उठेको छ, सबैले विश्वास गर्नुहुन्छ। अनि हामी चाहिँ सडकमा खास्टो थाप्दै
विपद प्रभावितहरूलाई चाहिँ सहयोग गर्नुहोस् भनेर चाहिँ हामी बजार गाउँ चाहिँ टोल हामी डुलेका हुन्छौँ। अनि सबैले विपद बुझेको चाहिँ छ। सबैले चाहिँ विपदमा परेको मान्छेलाई चाहिँ माया गर्नुपर्छ, सद्भाव राख्नुपर्छ। गरे उनीहरूको चाहिँ जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ त्यो अवस्थाबाट उठाउनुपर्छ भनेर बुझ्नुभएको छ। त्यसैले आफ्नो तर्फबाट उहाँहरूले हाम्रो खास्टोमा चाहिँ मनज्ञ चाहिँ के भन्दाखेरि चाहिँ राहत पैसा लगायत अरू धेरै सामग्रीहरू चाहिँ हामीलाई हस्तान्तरण गर्नुहुन्छ। अनि त्यो उहाँहरूले हस्तान्तरण गरेको चाहिँ राहत सामग्रीले चाहिँ हामी चाहिँ विपदमा परेका धेरै मान्छेहरूलाई हामी उद्धार गर्न चाहिँ सक्छौँ। वास्तवमा चाहिँ रेड क्रस भनेको चाहिँ एउटा कङ्गाल संस्था हो, गरिब संस्था हो। तर यसको इज्जत प्रतिष्ठा सम्मान उठेको हुनाले यो विपदको बेला धेरै विपत्ति परे मान्छे भने ती मान्छेलाई राहत उपलब्ध गराउनको लागि मान्छेले विश्वास गरेर हामीलाई धेरै चाहिँ सामग्रीहरू चाहिँ उपलब्ध गराउनुहुन्छ। सहजै ढङ्गबाट हामी विपदको सामना गर्छौँ हामी। हिमालपारीको जिल्ला मुस्ताङमा आगो निभाउने दमकलको अभाव भएको छ। मुस्ताङका अधिकांश परम्परागत घरहरूमा सदियौं पहिलेदेखि घरको छतमाथि लस्करै दाहुरा पाँच्ने प्रचलन छ। यही सांस्कृतिक प्रचलन अझै मुस्ताङमा जीवितै छ। मुस्ताङमा लस्करै एक आपसमा जोडिएका घरहरूमा कुनै सम्भावित आगलागीको घटना हुँदा विपद प्रतिकार गर्न पनि उत्तिकै चुनौतीपूर्ण छ। मुस्ताङमा विगत 5 वर्ष अघिदेखि नै आगो नियन्त्रण गर्ने बारुड यन्त्रको आवश्यकताको महसुस गरिएको थियो। जिल्ला विपद व्यवस्थापन समितिले पनि यसबारे प्रसङ्ग उठान नगरेको होइन। यद्यपि यस विषयमा यहाँका स्थानीय तहले बारुड यन्त्र व्यवस्थापन गर्ने विषयमा उदासीन बने। स्थानीय तहमा विपद व्यवस्थापन कोष रहे पनि जिल्लामा बारुड यन्त्र व्यवस्थापनमा कुनै पालिकाले चासो दिएनन्। मुस्ताङका प्रमुख जिल्ला अधिकारी अनुप केसीले आगलागी नियन्त्रण गर्न कम्तीमा एक बारुड यन्त्र आवश्यक पर्ने बताउनु भयो। पोखरा महानगरपालिकाले पृथ्वीचोक स्थित साविकको अस्थायी ट्राफिक प्रहरी कार्यालयमा पोखरा घर बनाउने भएको छ। अस्थायी ट्राफिक प्रहरी कार्यालय रहेको स्थानमा पोखरा घर बनाउने योजनाका साथ महानगरले भवन भत्काएको हो। पोखरा घरको भुइँतलामा सूचना केन्द्र, दोस्रो तलामा पुस्तकालय, तेस्रो तलामा ग्यालरी र त्यसमाथि घण्टाघर बनाउने महानगरको योजना छ। निर्माणका लागि महानगरले चालु आर्थिक वर्षमा 2 करोड रुपैयाँ पनि विनियोजन गरिसकेको छ। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 2 रोपनी जग्गामा पोखरा घर बनाउन लागिएको हो। आइसकेपछि एउटा पोखरालाई सुन्दर बनाउनुपर्छ भन्ने सिलसिलामा हामी विगत वर्षदेखि त्यो अल्पत्र रहेको र त्यहाँ भएको ट्राफिक कार्यालयलाई पनि सम्बन्धमा वडा 9 को सारा टोलमा हामी लैसकेका छौँ र त्यो जीर्ण अवस्था रहेको हुनाले त्यसलाई तत्कालै एउटा पोखरा घर बनाउनुपर्छ भन्ने सुरुवात गरेका छौँ र साथसाथै त्यो राम्रो बनाउनुपर्छ भनेर 8 ग्यालरी, पुस्तकालय र एउटा घण्टाघर बनाउने कन्सेप्ट हामी सुरु गरेछौँ भने यसै वर्ष हामी चाहिँ 2 करोड हामी विनियोजित पनि गरेका छौँ। वडा नम्बर 9 को पहलमा महानगरपालिकाले सहकार्यमा हामी सुरुवात गर्दैछौँ। महानगरले यसअघि नै पोखरा घरमा 8 ग्यालरी र पुस्तकालय सार्ने भन्दै भदौ 23 गते महेन्द्रपुल स्थित ग्यालरी र पुस्तकालय भत्काएको थियो। जनस्तरबाट चर्को विरोध भएपछि महानगरले पृथ्वीचोकमा बन्ने पोखरा घरमा सुविधा सम्पन्न पुस्तकालय र 8 ग्यालरी बनाउने आश्वासन दिएको थियो। आयात घटाउँदै निर्यात बढाउन गोर्खा शहीद लखन गाउँपालिकाले प्रत्येक वडालाई पकेट क्षेत्र घोषणा गरी कृषकलाई व्यावसायिक खेती उन्मुख बनाउन प्रयत्न थालेको छ। कृषि र पशुपालनको सम्भावना अध्ययनपछि अघिल्लो वर्ष गाउँ कार्यपालिकाको बैठकबाट प्रत्येक वडालाई पकेट क्षेत्र घोषणा गरिएको थियो। किसानको रुचि, भौगोलिक अवस्था, पशुपालन र खेती प्रणालीको अध्ययन गरेर पकेट क्षेत्र घोषणा गरिएको हो। निर्वाहमुखी खेती र पशुपालनबाट निराश किसान पकेट क्षेत्र घोषणा गरी कार्यक्रम सञ्चालन गर्दा हौसिएको गाउँपालिकाका कृषि शाखा प्रमुख ऋषि रोकाले बताउनु भएको छ। संघीय, प्रदेश र स्थानीय तहबाट कृषि र
पशुपालनमा आएका योजना, अनुदान तथा कार्यक्रम गाउँपालिकाले पकेट क्षेत्र अनुसारका गाउँमा केन्द्रित गरी सञ्चालन हुँदै आएको छ। वडा 2 लाई सुन्तला, बङ्गुर र स्थानीय कालो सुँगुरको पकेट क्षेत्र घोषणा गरिएको छ। पकेट क्षेत्र घोषणापछि यस वर्ष एउटै किसानले सुन्तला उत्पादनबाट 23 लाखसम्म आम्दानी गरेका छन्। गाउँपालिकाका 9 वटै वडामा विभिन्न कृषि उत्पादनको पकेट क्षेत्र तय गरिएको छ। हिमालपारीको जिल्ला मनाङमा यस वर्षको हिउँदमा विगतमा झैं हिउँ नपरे पनि पर्यटकको आगमन भने वृद्धि भएको छ। एकै महिनामा 42 देशका पर्यटकले मनाङको पर्यटन गरेका छन्। यस वर्ष हिउँदमा प्रशस्त हिउँ नपरे पनि मनाङमा पर्यटकको आवागमन भने रोकिएन। सन् 2023 को सुरुवातमा नै 42 देशका पर्यटक मनाङ भित्रिएका छन्। जनवरीमा 42 देशका 318 नागरिकले मनाङ भ्रमण गरेको तथ्याङ्क रहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका कार्यालयका प्रमुख लेखनाथ गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार जनवरीमा सबैभन्दा बढी कोरियाका 69 नागरिक मनाङ भ्रमणका लागि आएको तथ्याङ्क छ। नयाँ वर्षको योजना बनाएर कोरियाका पर्यटक मनाङ भ्रमणमा आएका थिए। उनीहरूले यहाँको भन्दा बढी चिसोमा बसिरहेका हुनाले हिउँदमा कोरियाली पर्यटक बढी आउने गरेको उहाँले बताउनुभयो। हिमपात नहुँदा थोराङला भन्ज्याङ पार गर्ने तिलिचो ताल लगायत विभिन्न स्थानमा पुग्ने पर्यटक वर्षको पहिलो महिनामा बढी भित्रिएका थिए। त्यस्तै फ्रान्सका 36, अस्ट्रेलियाका 34, बेलायतका 21, जर्मनीका 21, अमेरिकी 15, बेल्जियमका 13, भारतका 12 र नेदरल्यान्ड्सका 10 पर्यटक भित्रिएको प्रमुख गौतमको भनाइ छ। हिमपात भएमा हिउँ पहिरो आउन सक्ने भएकाले पूर्ण रूपमा यात्रा रोकिन्छ, तर यस पटक हिमपात नभएकाले पर्यटकलाई आवश्यक सतर्कता अपनाएर जान दिएको प्रमुख जिल्ला अधिकारी सुप्रभा ढुङ्गेल खनालले जानकारी दिनुभयो। यात्राको जोखिम हेरेर पर्यटकले सम्बन्धित निकायसँग सहकार्य र समन्वयमा यात्रा गर्न सुझाव सहित पदयात्रामा जान दिएको उहाँको भनाइ छ। यस वर्ष हिमपात नहुँदा मनाङमा हिउँ खेल्ने आन्तरिक पर्यटक भने भित्रिन सकेका छैनन्। पोखरामा प्रदेश स्तरीय खुल्ला आर्चरी प्रतियोगिता यही फागुनको 5 र 6 गते पोखरा रङ्गशाला आर्चरी मैदानमा हुने भएको छ। दोस्रो संस्करणको प्रतियोगितामा रिकर्भ विधामा समावेश गरिएको छ। गत वर्ष आर्चरीको 30 मिटर स्ट्यान्डर्ड विधामा मात्रै प्रतिस्पर्धा गराइएको थियो। नेपाल आर्चरी सङ्घको प्राविधिक सहयोग एवं गण्डकी प्रदेश खेलकुद परिषदको आयोजनामा हुने प्रतियोगितामा प्रदेशका 11 वटै जिल्लाबाट आर्चरी खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। पोखरालाई आर्चरीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलको गन्तव्य बनाउने ध्येयसहित प्रदेश खेलकुद परिषद गण्डकीले वार्षिक कार्यक्रम गर्दै बजेट छुट्याउँदै आएको छ। पोखरा महानगरपालिकाले पनि प्रतियोगितामा सहयोगी भूमिका खेलेको छ। प्रतियोगितामा गण्डकी प्रदेशको मुस्ताङ, मनाङ, म्याग्दी, पर्वत, बागलुङ र कास्कीबाट सहभागिता जनाउने अपेक्षा छ। 2 दिने प्रतियोगितामा रिकर्भ ओपन पुरुष महिला र स्ट्यान्डर्ड पुरुषतर्फको एकलको खुला प्रतिस्पर्धा हुने कास्की जिल्ला आर्चरी सङ्घले जनाएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। औद्योगिक क्षेत्रबाट निस्कने प्रदूषणको उचित व्यवस्थापन गर्ने महानगर प्रमुख आचार्यको भनाई, प्लास्टिक जलाउनेलाई कारबाही गरिने। गण्डकी प्रदेशमा संसदीय समिति गठनमा ढिलाइ, समयमा दलीय सहमति हुन नसक्दा मिनी संसद अपूर्ण। मानवीय कारण प्राकृतिक सम्पदामा असर परेको मन्त्री गुरुङको भनाई, नारायणी नदी सम्मेलनले प्रदेशको जलस्रोत नीति बनाउन सघाउ पुग्ने विश्वास। हिमालपारीको जिल्ला मनाङमा पर्यटकको वृद्धि, एकै महिनामा 42 देशका पर्यटक मनाङमा। र पोखरामा प्रदेश स्तरीय खुल्ला आर्चरी प्रतियोगिता हुने, प्रतियोगिता फागुनको 5 देखि 6 गतेसम्म चल्ने।
दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला। न्युज नेपाल टेलिभिजन। नमस्कार।